बजे देखिए। सबैलाई प्रेमले अभिवादन। हामी प्रत्येक व्यक्तिले यद्यपि संसार रहिरहला तर आफ्नो व्यक्तिगत जीवनको आयु कति होला अथवा कति छ त्यस विषयमा पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। अर्थात् यो शरीरको कुनै भरोसा छैन, जति बेला पनि जान सक्छ। यस कुरालाई हामीले ख्यालमा राखिरहनु नै पर्छ। अब यो संसारको सबैभन्दा माथिको शास्त्र जो धर्मशास्त्र छ, जो संसारले स्वीकार गरेको छ वैदिक र सनातन, यसमा वेदले अर्थात् श्रुति माताले हामी सबैलाई के भन्नुहुन्छ भने भएको वस्तु आत्मा मात्रै हो र अरूलाई नेति नेति भन्नुहुन्छ। नेति माने होइन होइन, अर्थात् छैन छैन। के छैन भन्दाखेरि यो जगत जो कार्य रूपले देखिन्छ र कार्यको कारण जो अज्ञान हो माया हो त्यो वास्तवमा यी दुइटै होइन। यी दुवैको आधार, यी दुवै आउनुको पहिलेदेखि रहिराखेको र यी दुई हुँदा पनि यसको आधार र यिनीहरू नरहँदा पनि रहिरहने जो सनातन आत्मा हो त्यो चाहिँ नि सत्य नित्य हो, सबैको वास्तव स्वरूप हो। यसैले जगतको सन्दर्भमा श्रुति माताले नेति नेति भनेर अर्थात् छैन है छैन है, वास्तवमा यो होइन है भनेर यसरी दुई पटक भनिरहनु भएको छ। यस्तो सन्दर्भमा हामीले वर्तमानमा परम पुरुषार्थ राम्रो कुरामा गर्नै पर्ने हुन्छ, किनकि शरीरको कसैको पनि व्यक्तिगत रूपमा निश्चय नभइराखेको हुनाले र संसारको स्थिति पनि वास्तवमा हाम्रो अनुभवले पनि यो सधैँ सत्य भन्ने कुरा हाम्रो हामीले पनि महसुस गर्दैनौँ। अर्थात् यो शरीर सधैँ हो, संसार सधैँ हो भनेर हामी मान्न तयार, हाम्रा अनुभवले पनि हामी तयार छैनौँ। यो परिस्थितिमा, यो वातावरणमा हामीले वर्तमानमा सबैभन्दा राम्रो कर्म गर्नु नै पर्ने हुन्छ। त्यो राम्रो कर्म के हो भन्ने सन्दर्भमा जो सधैँ सत्य वस्तु हो त्यसलाई हामीले लिएर त्यसको साक्षात अनुभवमा हामीले आफ्नो सम्पूर्ण शक्ति, आफ्नो बलबुद्धि सबै लगाउनु नै पर्ने हुन्छ। अब यस सन्दर्भमा वास्तविक सत्य र असत्य सन्दर्भमा संसारको प्रसिद्ध ज्ञानशास्त्र अष्टावक्र गीताको दोस्रो प्रकरणको 7 श्लोकमा त्यहाँ के भनिएको छ भने आत्मालाई नजान्नुबाट नै जगत आएको हो, यसैले आत्मा राम्ररी जान्नुबाट नै जगत हराउँछ, जगतको नाश हुन्छ भनिकन दृष्टान्त के दिइएको छ भने डोरीलाई नजानेर नै सर्प खडा भएको हुन्छ र डोरीलाई जानेर नै सर्पको अभाव हुन्छ। यस्तो त्यहाँ संस्कृतमा भनिएको छ। संस्कृतको अर्थ यही दुईटा कुरालाई, अर्थात् सिद्धान्त र दृष्टान्त दुईटा कुरालाई देखाएको छ। सिद्धान्त हो आत्मालाई नजानेर, आत्माले राम्रोसँग नजान्नुबाट नै आत्माको साक्षात अनुभव नगरिरहनुबाट नै यो जगत देखिएको हो
यो जगतको विद्यमानता रहिराखेको हो। मानौ यो जगत सधैँ छ भन्ने यस्तो अनुभव भइराखेको हो र जगत मात्रै सत्य हो भनेर यसमा मरिमेटी गरिरहेको हो। तर आत्मालाई राम्ररी जानेपछि त्यो आत्मा रूपले साक्षात रहिराखेपछि आत्मा मात्रको अनुभवमा निरन्तर रहिराखेपछि केवल आत्माको मात्रै अनुभव भइरहने हुन्छ र अर्कोतर्फ जगतको पुरै रूपमा नष्ट हुन्छ, अभाव हुन्छ भनिकन यसलाई चाहिँ नि यो अकाट्य दृष्टान्त डोरी र सर्पको दृष्टान्त हो। यसलाई काट्न हामी कसैले पनि सक्दैनौँ, संसारका हामी कसैले पनि सक्दैनौँ। त्यो दृष्टान्त हो जस्तो डोरी छ बाटोमा, डोरी रहिराखेको छ तर अँधेरोमा झुसमुसेमा हिँड्दा हामीले सर्प भन्ठान्छौँ, यहाँ सर्प रहेछ भन्ठान्छौँ। हामी सबैको साक्षात अनुभवको कुरा हो, तर पछि बत्तीले अथवा अर्कन्दिन सूर्यको प्रकाशले जब हामीले त्यही ठाउँमा त्यही रूपमा जब डोरीलाई देख्छौँ त्यति बेला सत्य कुरा चाहिँ नि यथार्थ जान्न सकिन्छ। त्यो के हो भने त्यस ठाउँमा त डोरी मात्रै रहेछ, अँधेरोले गर्दा झुसमुसे अँधेरोले गर्दाखेरि सर्प भनेर मलाई विश्वास भयो, सर्पको भावले म चाहिँ रहिराखेँ। तर वास्तवमा उज्यालोको स्पष्ट उज्यालोको आधारमा त्यहाँ डोरी मात्रै देखिएपछि सर्पको भ्रम सधैँलाई नष्ट हुन्छ। अर्थात् त्यस ठाउँमा जो सर्प भन्ने डर त्रास खडा भएको थियो, सर्पको भावना जो रहेको थियो, त्यो समूल नष्ट हुन्छ किनकि साक्षात् डोरीलाई देखेर। यो यथार्थ दृष्टान्त हो, यो सबैको हाम्रो अनुभवको कुरा हो। यस्तो साक्षात् प्रमाणमा, साक्षात् अनुभवमा हामीले पुरै विश्वास गर्नुपर्ने हुन्छ। यही दृष्टान्तमा आत्मालाई अज्ञानले गर्दा, अर्थात् आत्मालाई राम्रोसँग नजान्नुको कारणले गर्दाखेरि, अनि अज्ञानको सन्तान जो जगत परम्परा हो त्यो खडा भइकन जगतमा सत्यता बुद्धि भइरहेको हुन जान्छ। र यो मायावी जगत प्रपञ्च अत्यन्त विस्तृत, अत्यन्त आश्चर्य लाग्दो, अत्यन्त बृहत्, अत्यन्त व्यापक, यस्तो जो यो शरीर आँखा आदिको आधारले यो सबै हेर्दाखेरि अति नै साँचो भन्नेमा अत्यन्त यो चाहिँ नि सत्यता बुद्धि भइरहेको छ र त्यो अनुसार सबै संसार अनुसार जितिरहेको पाउँछौँ, जितिरहेका देखिन्छौँ। तर वास्तवमा यो कहिलेसम्म भन्दाखेरि जबसम्म जो मूल आधार हो, जो मूल वस्तु हो आत्मा, त्यो आत्मालाई राम्रोसँग नजान्दासम्म मात्रै। जस्तो अँध्यारो कहिलेसम्म रहिरहन्छ भन्दाखेरि जबसम्म उज्यालो आउँदैन, जबसम्म उज्यालोको प्रकाश हुँदैन तबसम्म अँध्यारो रहिरहने हुन्छ। जब उज्यालो आउँछ अनि त्यो अँध्यारो पनि समूल अर्थात् मूल सहितै नष्ट हुन्छ र केवल प्रकाश मात्रै प्रकाशित भइरहेर रहिराखेको हुन्छ। त्यस्तै आत्मा भन्ने पनि यो साह्रै बृहत् हो, साह्रै व्यापक हो, यो अतुलनीय वस्तु हो यो आत्मा भन्ने चिज। यद्यपि आत्मा भनेर हामीले सामान्य रूपमा पनि लिन सकौँला, किनभने व्यक्ति सबै हामी स्वतन्त्र छौँ र आत्मालाई सानो रूपमा भन्ने पनि गरेका हुँला, तर यहाँ यति बेला यो दृष्टान्तमा के छ भने यहाँ दुईवटा कुरा मात्रै छ। यहाँ आत्मा र जगत, अथवा दृष्टान्तमा डोरी र सर्प,
यो दुईटा परिप्रेक्ष्यमा यो दुईटालाई मात्रै लिँदाखेरि अर्थात् आत्मा अथवा जगत दृष्टान्तमा डोरी अथवा सर्प यो चाहिँ अलग अलग वस्तु हो। डोरी र सर्प निश्चित रूपमा अलग अलग वस्तु हो। डोरीको लक्षण डोरीको स्वरूप सर्पदेखि बिल्कुलै भिन्न हो र सर्प कहाँबाट आयो भन्दा डोरीलाई नजान्नुबाट मात्रै आएको त्यो त्यहाँ सर्प भएर सर्प आएको होइन। सर्प त्यहाँ कुनै हालतमा पनि यथार्थमा थिएन छैन तर पनि आफूले राम्रोसँग नजान्दाखेरि अँध्यारो आदि कारणले गर्दाखेरि मात्रै आफूले आफ्नो अनुसार सर्प खडा गरेको हो। त्यसैले सर्प बुद्धि यद्यपि सर्प देखिँदाखेरि सत्यता लागे तापनि यथार्थमा कुनै हालतमा पनि सर्प साँचो हुँदै होइन। त्यो सर्प पहिला पनि त्यहाँ साँचो थिएन र देखिँदाको बेलामा पनि वास्तवमा साँचो होइन, कुनै कालमा पनि होइन। त्यो सर्प त्यहाँ चाहिँ नि डोरी मात्रै सत्य हो, पहिला पनि डोरी नै थियो त्यहाँ। सर्प देख्दा पनि वास्तवमा त्यो डोरी नै छ, हुनाले त्यो डोरी नै हो। डोरीदेखि बाहेक अरू त्यहाँ सर्प भन्ने कुरा कुनै हालतमा पनि यथार्थमा छैन। ठिक त्यस्तै गरी डोरी जस्तै आत्मा मात्रै हो यहाँ। आत्मा र जगतको सन्दर्भमा यथार्थमा यो आत्मालाई नजान्दाखेरि नै आत्माको साक्षात अनुभव नभएको कारणले नै यो संसारको सङ्गतले गर्दाखेरि संसार परम्पराको सङ्गतले गर्दाखेरि आत्मालाई नजान्नुको कारणले जगतलाई साँचो माने तापनि जगत धेरै पहिलेदेखि साक्षात अनुभव गर्दै आए तापनि जगतलाई आफू र आफ्नो भन्दै आइरहे तापनि यथार्थमा शास्त्रको दृष्टिकोणले युक्तिको अनुभवले दृष्टान्तको अनुभवले र आफ्नो सदाकालीनको अनुभवले सनातनको हिसाबबाट जगत कुनै हालतमा पनि सत्य होइन निश्चित रूपमा। यदि सत्य हुन्थ्यो भने यसमा मृत्यु हुने, मरण हुने, नाश हुने, दुःख हुने, चिन्ता हुने, डर हुने यस्तो परम्परा हुने थिएन, किनकि सत्य वस्तुमा नाश हुनु भन्ने हुँदैन, मृत्यु भन्ने कुरा हुँदैन, दुःख चिन्ता डर भन्ने कुरा चाहिँ हुँदैन, किनभने सत्यमा त हरेक कुरा सत्य नै हुन्छ। जस्तो आत्मा सत्य भएको हुनाले त्यहाँ कुनै किसिमको दुःख छैन, चिन्ता छैन, डर छैन, त्यसमा कुनै मृत्यु भन्ने छैन, किन आत्माको मृत्यु हुँदैन, आत्मा बुढो पनि हुँदैन, आत्मामा रोग व्याधि पनि लाग्दैन, किनभने आत्मा जन्मिएकै होइन, आत्मा चाहिँ अजन्मा हो, अनादि हो, अखण्ड हो, सदाकालीन हो, परिपूर्ण हो र आत्मा मात्रै रूपले अत्यन्त आनन्दै आनन्द हो। त्यसैले यथार्थमा आत्मा मात्रै सत्य भएको हुनाले आत्मालाई मात्रै लिएर यद्यपि आफ्नो काम आफ्नो ठाउँमा छ, त्यसको साथसाथै यथार्थ रूपमा आत्मा नै सत्य हो, आत्मा नै आफू हो, आत्मा नै सबैको स्वरूप हो, आत्मा नै सनातन हो, आत्मा नै परिपूर्ण हो भनेर यसरी निरन्तर लिइरहनुबाट नै संसारका हामी सबैको वर्तमानमा भविष्यका लागि सधैँका लागि परम कल्याण हुन्छ। आजको प्रसङ्ग यही हो। अब भोलि बाँकी प्रसङ्ग हुनेछ, त्यति बेलासम्मलाई जय पशुपतिनाथ।